Sonra lise atırsa hana oldu mu eskildi mi? अब पहिला मेनु को डिप को लागि एउटा डिप बनाउनु डीआईबी क्लासिक अस्टु मेनु टप भनेर एउटा डिप बनाउनु गर्नु गर्नु मेनु टप भनेर डिप भए यसलाई पछि हामी कहाँ लगेर पेस्ट गर्छौँ कहाँ लगेर कुन टाइपभित्र कसले हेरभित्र हुने बडीभित्र होइन डिप क्लास मेनुटा भनेपछि कहाँ हुन्छ अनि अब यसमा ए एचआरडिएफ इक्वल्स टु हामीले पहिला चाहिँ एक्सेस भयो भने त ल राम डट एचटिएमएल भनेर पहिला चाहिँ यसरी दिन्थ्यो नि होइन अब चाहिँ त्यो नदेखिन एस अनि फर्स्टकोमा के राम सुरु हुन्छ है चारजना मान्छेको नाम लेख्दा पनि फर्स्टमा जे गर्यो बाँकी त्यही नै हो खालि उता मान्छेको नाम मात्रै चेन्ज भयो है यता अब यता बडीभित्र पेस्ट गरिदिएँ मैले ए अक्षर अलिक सानो देखिन्छ भनेर मैले उता लेखेँ है एकजनाको नाम लेख्नु त्यसैलाई कपी पेस्ट गर्दैन खालि नाम मात्रै चेन्ज गरिदिनु है अब एउटा ब्लग बनाउँदाखेरिमा यसमा चाहिँ ब्लग बनायो ब्लगभित्र राम भनेर लेख्यो यहाँभित्र रामको डिस्क्रिप्सन है
ठीक छ, तपाईँलाई यहाँ डिस्क्रिप्सनमा पुरा राम एपियर्स हेर भनेर लेख्दा मात्र हुन्छ। पछि सिएसएसबाट ब्लक हाइट बढाएर गरिदिँदा नि हुन्छ। एउटा यो ब्लकले चाहिँ के गर्छ, एकजनाको बुझाउँछ, फेरि अर्को ब्लकले अर्को बुझाउँछ है। अलि यो यति गर्नु, ब्लक गर्नु, राम गर्नु, प्याराग्राफमा यति धेरै लेख्नु पर्दैन, जस्तो दुई एक लाइन लेखेर अनि तपाईँ क्लोज गरिदिनु। पछि सिएसएसबाट यो ब्लकको हाइट बढाइदियो हुन्छ। अब यो कन्टेन्ट यति धेरै टाइप गरेन, यसमा भयो। अब यसमा हेर्नु है, अघि हामीले माथि एचआरएमा के गरेको थियो, एस आरएम भनेर लेखेको थियो नि, त्यसले के गर्छ, त्यो आइडी हो एउटा है। ह्यासको मतलब आइडी हो, डटको मतलब क्लास हो भने ह्यासको मतलब आइडी हो है। त्यसले चाहिँ ह्यास आरएम भनेको आइडी राम भन्नेलाई खोज्छ। अब आइडी राम हामीले यहाँ कहीँ डिफाइन गरेको छौँ छैन नि। अब यसमा ए आइडी इक्वल्स टु, अब उता जे छ क्यापिटल छ क्यापिटल गर्नुपर्छ है। अन्त मेरोमा रामको आर चाहिँ स्मल छ, श्यामको एस चाहिँ क्यापिटल छ है, फेरि मैले त्यही अनुसार लेख्नुपर्ने हुन्छ। अब अघि हामीले के गरेको थियो, एचआरएफमा ह्यास आरएम गरेको थियो नि। ह्यास राममा क्लिक गऱ्यो भने यसले के खोज्छ, यो ट्यागलाई खोज्छ, यो ट्याग जान्छ त्यहीँनिर जान्छ। पहिला चाहिँ अर्को पेजमा जान्थ्यो भने अहिले चाहिँ त्यही पेजमा यो ट्याग खोज्छ है। के भयो, कहाँ पुग्नु भयो, अनि यसलाई यता यो डिपभन्दा बाहिर है, यो डिपमा चाहिँ नगर्नु, यो मेनुभन्दा डिपभन्दा बाहिर चाहिँ पेस्ट गर्ने। एकजनाको भयो, त्यसै गरी यहाँ दुईजनाको बनाउँदाखेरिमा यो नम्बर त चेन्ज गरिदियो भने चाहिँ सेकेन्डकोमा स्याम छ अनि आइडीमा चाहिँ माथि स्मल छ नि स्मल, क्यापिटल छ नि क्यापिटल है।
से घट के ठीक है पड़े ब्लॉक तपाईँको फङ्सनले त काम गऱ्यो होइन, अब लेआउट चाहिँ यस्तो बनाउनु Thank you.
जसको कन्टेन्ट रहेछ नि त्यो ब्लगको चाहिँ हाइट बढाइदिनु होइन, पछि स्क्रोल हुन्छ त्यो. त्यसको लेआउट चाहिँ यस्तो बनाउनु यस यसबाट अब यसको स्ट्रक्चर चाहिँ यस्तो बनाउनु न, त्यो क्लास छ नि त्यो क्लासवाला खेल्दै डिपलाई होइन क्लासलाई खेल्नु न, अनि यसको स्टाइलको क्लोजिङ चाहिँ यसरी गरेर तिमीले स्टाइलको क्लोजिङ कसरी थियो हिजोको हेर्नु. यसो सिएसएसमा नयाँ केही पनि छैन है, यसको त सबै पढाइसकेछु. टेक्सटाइल सेन्टर गर्ने ब्याकग्राउन्ड कलर दिने अनि उसले तल ब्लकहरूको चाहिँ प्याडिङहरू दिएको हुन्छ, प्याडिङ र हाइट दिएको हुन्छ. एउटा मिन हाइट भन्ने त त्यो दिँदैन हुन्छ है, मिन हाइटले चाहिँ त्यति हाइट चाहिँ दिन्छ, त्योभन्दा बढी कम दिनु पऱ्यो नि. Thank you.
શું ગણનો कलर सेतो बनाउने यो डिभाइडरको कलर पनि सेतो हुन्छ यो ट्याकमा गरेन त्यो मेन ट्याक पनि दिनु यो ट्याकमा गरेन यो ट्याकमा त गऱ्यो यसमा लेखेपछि
यो एचटिएमएल पछि चाहिन्छ है, कहाँनिर चाहिन्छ भन्दाखेरि अहिले चाहिँ के छ भने त राममा क्लिक गऱ्यो भने यो मेनु हरायो नि होइन, फेरि स्याममा क्लिक गऱ्यो भने मेनु हरायो नि हो, पछि चाहिँ यो मेनु चाहिँ ठ्याक्कै यहाँ बसेर नि यो राम स्याम हरियो भने मात्र स्क्रोल गर्ने यसलाई, त्यो पछि अर्को सिएसएस पनि चाहिन्छ है। यसमा एउटा मिन हाइट भन्ने छ है, आज नयाँ हेरेको मिन ड्यास हाइट, मिन हाइट 350 दिनुभयो अरे। यसको मतलब चाहिँ के भन्दाखेरि सबैले 350 चाहिँ लिने नै भयो र टेक्स्ट योभन्दा बढी तन्किनु पऱ्यो भने यो तन्किन्छ है। तपाईँले 350 मात्र दिनुभयो भने के हुन्छ अरे, ब्याकग्राउन्ड चाहिँ यत्तिकै बस्छ होइन, टेक्स्ट चाहिँ यसरी हालिदिन्छ कि, ब्याकग्राउन्ड चाहिँ यत्तिकै बस्छ। मिन हाइट चाहिँ के भयो, 350 चाहिँ हुने नै भयो, यदि टेक्स्ट योभन्दा धेरै तन्किनु पऱ्यो भने यो पनि तन्किदिन्छ। एउटा मिन हाइट आज हेऱ्यो अनि अर्को एउटा लाइन हाइट गरिदिनु है, लाइन हाइट यो पिटेको छ नि, लाइन हाइट गरिदियो भने यहाँ अलिक मेरो भने चाहिँ ग्याप धेरै छ तपाईँहरूको मुनि, लाइन ड्यास हाइट। अब अलिक यो फन्ट साइज ठुलो छ भने यो फन्ट साइज ठुलो भने लाइन हाइट पनि धेरै नै दिनु, जस्तो 28 PS गरेर हेर्दैछु तपाईँको फन्ट साइज ठुलो भने अझै 30-32 गर्नु, पिट्याकमा धेरै हेर्दै के आउँछ स्क्रिन सट, त्यो दुइटा लाइनहरूको बिचमा ग्याप पिङ्नु पर्छ। हेलो मात्र लेख्नुहुन्छ एक त्यो डिप हाइट धेरै पछि आफै स्कोर हुनाले 100 पुगेन होइन, सकिन्छ गर्नु कमान्डमा गरेर त्यस फर्मेट गर्नु सबैतिर एउटै देख्नु पऱ्यो नि, अब त भइसक्यो होइन, त्यसो कन्फ्युज तल कन्फ्युज गर्दै हुन्छ देख्यो बल्ल कि भएन सिक्यो नि होइन, आउँछ है पछि क्लासमा फेरि। भयो सबै भयो यस्तै भयो, लाइन हाइट लाइन ड्यास हाइट ड्यास।
आर्टिफिसियल धेरै हुन्छ त्यही नै यसो प्रिभ्यू हेर्नु पर्ला त यो टाक भन्छ अलिक कलर लाइट गरिदिनु यसमा हेर्नु ल त्यो अघिको प्याराग्राफभित्र कतै लगेर यो एउटा ट्याग छिराइदिनु यसको रिजल्ट चाहिँ के हुन्छ भने ए एचआरइएफ इक्वल्स टु मेल टु अनि यहाँ आफ्नो इमेल आइडी दिनु अनि यहाँ इमेल मेल लेख्नु स्ल्यास ए ट्याग है अब हामीले यहाँ पहिला के दिन्थ्यो वेबसाइटको नाम दिन्थेन होइन यसमा चाहिँ अगाडि मेल टु गरेर इमेल आइडी दियो है यसलाई कपी गर्नु अनि त्यो एचटिएमएलमा कतै लगेर राखिदिनु अनि यसमा क्लिक गरेर हेर्नु त्यो एक्चुली त्यो माथि मेनुमा लगेर राखिदिँदा नै हुन्छ यहाँ मेनुमै थपिदिएँ ल मैले के हुन्छ एक्चुली ल हेर्नु त तपाईँहरूको आफ्नो प्रिभ्यू यसमा क्लिक गर्दा चाहिँ के हुन्छ हेर्नु त कोड यो है अर्को सेटअप गरेको थियो
होइन के भयो क्लिक गर्नु के हुन्छ मेरो होइन है यहाँ क्लिक गर्यो आउटलुक खोल्यो यहाँ टु पनि खोले है यो केले गर्दा है मेल टु कलन इमेल आइडी दिएको भएर है अब जो जसकोमा आउटलुक सेटअप छ यहाँ टाइप गऱ्यो भने सेन्ड गरिदियो भने त्यहाँ इमेल जान्छ मेरोमा आउटलुक सेटअप छैन जाँदैन आउने नि त्यस्तै है ज जसकोमा आउटलुक छ आउटलुक आउँछ छैन भने त्यस्तै आउँछ है खास यसमा गर्ने मेल टु हो यो सेट लोकल साइट हेऱ्यो हामीले के हेरेको छैन म्यानेज साइट गर्ने हेऱ्यो होइन हेरे होइन अनि गुगल फन्ड्सको हिजो हेरे होइन अब तपाईँहरूको यहाँ यो बक्स पनि बनेछ हो यहाँ हो यो बक्सको नाम के छ दिएकोमा के छ ब्लग छ होइन त्यो ब्लगमा गएर 10 पिक्सल त्यो ब्लगमा गरिदिनु यसले के भन्छ सुरुकोले होरिजेन्टल भर्टिकल ब्लर है पहिला यो दिएर हेर्नु पछि ब्लरको भ्यालु यो पनि बढाएर हेर्नु त के हुन्छ पहिला चाहिँ जिरो राखेर हेर्नु
वनले फरक पर्दैन, टेनै राख्नु, वनले खासै फरक देख्दैन। बक्सको स्याडो आयो होइन है, अनि उ त्यो जिरोलाई टेन गर्नु हो डिफ्रेन्स है। अनि अहिले त के आयो तपाईँको राइट साइडतिर आयो होला स्याडो हो, यसलाई माइनस गरौँ के हुन्छ है। अनि फेरि यसलाई पनि माइनस गरेर हेर्नु त के हुन्छ, पहिला एउटालाई गरेर हेर्नु अन्त टिनलाई पनि बढाएर घटाएर हेर्नु, स्याडोको रेन्ज धेरै थोरै हुँदै आउँछ है। यसरी स्याडो है, यसको अब यो यसलाई पनि टिन बनाएर हेर्नु नि, यसलाई माइनस गऱ्यो भने अर्को साइडमा आउँछ, यो साइडमा आयो, अघि यो साइडतिर आइरहेको थियो। अनि यो चाहिँ स्याडोको रेन्ज है कलर। हेर्नु यहाँ माथि मेरोमा कुन कलर छ, ब्लु कलर छ है, यहाँ क्लिक गऱ्यो भने यो के हुन्छ, अहिले करेन्ट कलर आयो होइन, यसलाई अति अलिकति यता साह्रो के भयो, त्यो कलर त्यही कलरको डार्क आयो होइन। अब यसरी बक्स स्याडो भनेर दिएपछि के भयो, त्यो ब्लकले लियो होइन, सेम केस तर यसमा गरौँ, टेक्स्ट ड्यास स्याडो गरेपछि त्यसले लिन्छ, अब चाहिँ त्यहाँभित्र टेक्स्टले लिन्छ है। अनि यसमा टुपिएक्स जिरो पिएक्स एस, यसमा अलिकति स्याडो आयो नि त, स्याडोको रेन्ज एकचोटि बढाएर हेरौँ है। टेक्स्टको स्याडो आयो होइन, सेम थिङ हो, खालि यहाँ चाहिँ टेक्स्ट स्याडो है। अब त्यसलाई थोरै गर्नु देखेन, वान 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 भन्दा धेरै नै कलर पनि अलिकति धेरै डार्क भयो। काम गर्यो टेक्स्ट स्याडोले चाहिँ त्यो डिभिजनभित्र भएको टेक्स्टलाई गर्छ भने बक्सले चाहिँ त्यो डिभिजनलाई गर्छ है। सिएसएस बेस्ट नेभिगेसन मेनु हेऱ्यो हामीले होइन, एउटा मेनुको स्याम्पल बनाएको होइन, जस्तै तपाईँले सोध्नु भन्यो रिजल्ट आयो के काम गर्दो रहेछ,
के मर्द रहेछ यसरी जानुपर्छ भने छैन गुगल के अरे युनिकोड नेपाली भनेर खोज्नु जति पनि पाइन्छ यो चाहिँ गुगलले बनाएको हो युनिकोड नेपाली भनेर खोज्नु जति पनि पाइन्छ यसलाई कपी गर्नु यो हटाइदिनु पहिला अहिले यस्तो आएन होइन त्यो मेटा क्यासेट युट्युब एड भयो भने चाहिँ त्यसले यो ल्याङ्ग्वेजलाई फरक पर्छ युनिकोडलाई सपोर्ट गर्ने है तपाईँलाई यहाँनिर पाउन्डको साइन ल्याउनु पऱ्यो भने के अन्त अब डलरको साइन ल्याउनु पऱ्यो नि त सिफ्ट फोर गरेर आउँछ होइन होइन पाउन्डको साइन ल्याउनु पऱ्यो भने पाउन्डको साइन चाहियो भने पाउन्डको साइन चाहियो भने चाहिँ यसरी लेख्ने है पहिला एन्ड दिने यसमा पनि देखिने एन्ड पिओयुएनडी कलन जहीँ स्टार्टिङ एन्डबाट हुन्छ एन्डिङ कलनबाट हुन्छ है यो पनि एउटा क्यारेक्टर हो यसलाई कपी गरेँ यहाँ लगेर राखेँ अनि स्पेस दियो अब हेर्नु त अब यसो साइनहरू टन्न छ यसको लागि सबैको हेर्दैछ है यो गऱ्यो भने के हुन्छ युरोको साइन आउँछ अब यस्तो इनरको पनि छ सबैको अब यसमा फुल करेन्सी रिफरेन्स फुल एरो रिफरेन्स सबै हेर्नु यहाँ धेरै छ करेन्सीको सबै हेर्छ है त्यसपछि अर्को एरोको साइनहरूको यसमा छ यस्तो खालको एरो चाहियो भने सबै यहाँ छ अब रेकर्डिङ भइरहेछ गुगलमा गएर
स्पेशल क्यारेक्टर्स स्पेसल सिम्बल्स भनेको होइन यता हेर्दैछु हामीले इन्टर्नल सिएसएस पनि हेऱ्यो होइन एक्सटर्नल पनि हेऱ्यो होइन इनलाइन भनेको चाहिँ यो पी ट्याग छ नि यो पी ट्यागमा गएर स्टाइल भनेर लेख्ने अब बाँकी सिएसएस लेख्नु सुरु गर्ने ब्याकग्राउन्ड रेड अब यसले के गर्छ त यो एउटा पिट्यागलाई मात्र है अरूलाई चाहिँ असर गर्दैन यो एउटा पिट्यागलाई स्टाइल गरेर लेखेपछि लेख्ने तरिका यसरी यसरी पी स्टाइल इक्वल्स टु ब्याकग्राउन्ड रेड यहाँ गर कलर वाइट यसले के गर्ने हो त त्यो एउटा पर्टिकुलर पिट्यागलाई मात्र ब्याकग्राउन्ड कलर रेड टेक्स्ट कलर चाहिँ सेतो गराउँछ है भएन यसरी लेख्नेलाई चाहिँ के भन्दो रहेछ इनलाइन सिएसएस है एक्सटर्नल भनेको कुनै अर्को फाइलमा लेखेर हाम्रो पेजमा ल्याएर लिङ्क गर्ने इन्टर्नल भनेको हाम्रो आफ्नै पेजको माथि लेख्ने अनि यो भनेको चाहिँ इनलाइन है यसले चाहिँ यो एउटा पिट्यागलाई मात्र असर गर्छ यसरी अब यहाँ डिप भएको है त्यो डिप ट्यागलाई मात्र असर गर्छ है यो चाहिँ हामीलाई पछि चाहिन्छ है पछि हामी ठ्याक्कै यो मेनु चाहिँ नहिँड्ने राममा क्लिक गरे नि यो बक्स मात्र हिँड्ने स्याममा क्लिक गरे नि यो बक्स मात्र हिँड्ने गर्छौँ यो मेनु चाहिँ ठ्याक्कै बसेर नि गर्छौँ है पछि अब कुनै क्लासमा